Hello guys, welcome back. आज हामी string related practice exercise गर्छौं. हाम्रो question number 1 मा के छ भन्दाखेरि write a Python program that prompts the user to enter a string and then prints out the string in reverse order. युजरले एउटा string दिनु पर्यो र आउटपुटमा चाहिँ त्यसको रिभर्स फर्ममा आउनु पर्यो. फर एक्जाम्पल युजरले ENTER दिएको छ भने आउटपुटमा के आउनु पर्छ त RETNE आउनु पर्यो. यसलाई कसरी गर्ने हेरौँ अब. यसमा मैले के गरेको छु भन्दाखेरि मैले एउटा स्ट्रिङ भन्ने भेरिएबल बनाएँ जुनले चाहिँ हाम्रो युजरले दिएको स्ट्रिङ चाहिँ स्टोर गरेर राख्छ र मैले अर्को रिभर्स भन्ने भेरिएबल बनाएँ. यसमा चाहिँ हाम्रो आउटपुट स्टोर भएर बस्छ. यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो स्ट्रिङ यति बुझ्नुपर्ने हो. यसमा चाहिँ के गरेको छ भन्दाखेरि स्ट्रिङ स्लाइसिङ गरेको छ. यो अब यो भित्रको भ्यालु भनेको चाहिँ हाम्रो स्ट्रिङको इन्डेक्स हो. कहाँदेखि कहाँसम्म चाहिँ काट्ने अरू कहाँदेखि कहाँसम्म स्लाइसिङ गर्ने. यो फर्स्टको कोलन कोलन -1 भनेको के हो भन्दाखेरि हामीले यो भित्र चाहिँ तीनटा भ्यालु दिनुपर्ने हुन्छ. फर्स्ट भनेको चाहिँ स्टार्टिङ पोइन्ट, सेकेन्ड भनेको इन्ड पोइन्ट, थर्ड भनेको स्टेप भ्यालु. फर्स्टमा चाहिँ किन कोलन मात्र छ भन्दाखेरि अब हाम्रो प्रोग्रामले के बुझ्छ त कोलन मात्र छ भने यो सुरुदेखि नै स्टार्ट गर्ने रहेछ. र सेकेन्ड भनेको हाम्रो इन्ड पोइन्टको हो. यसमा पनि कोलन मात्र छ भनेको लास्टसम्म जाने रहेछ. यो थर्ड भनेको स्टेप भ्यालु -1 भनेको कुन ठाउँदेखि सुरु गर्ने त. -1 भनेको कस्तो इन्डेक्स हो भन्दाखेरि यदि मेरो स्ट्रिङ चाहिँ REVERS रिभर्स हो भने यो लास्टको E भनेको चाहिँ मेरो -1 पर्छ यो क्यारेक्टरको इन्डेक्स र फर्स्ट भनेको 0 हुन्छ. 0 1 2 3 4 हुँदै जान्छ र यसको उल्टोबाट चाहिँ -1 हुन्छ है त. अब यसलाई मैले रन गरेर हेरेँ भने के आउँछ भन्दाखेरि रन गरौँ. मैले THE दिएँ भने मेरो के आयो त अब EST आयो. मैले BIB के दिएँ भने के आउँछ अब KBIB आयो हो. यसरी चाहिँ हामी क्वेसन नम्बर 1 सल्भ गर्छौँ. अब जाउँ क्वेसन नम्बर 2 मा. क्वेसन नम्बर 2 मा के भनेको छ भन्दाखेरि इम्प्लिमेन्ट अ पाइथन प्रोग्राम द्याट प्रम्प्ट्स द युजर टु इन्टर टु स्ट्रिङ एन्ड देन प्रिन्ट्स आउट द कन्काटेनेसन अफ द फर्स्ट टु क्यारेक्टर अफ इच इनपुट स्ट्रिङ. भनेको युजरसँग दुईटा स्ट्रिङ माग्नु पर्यो र त्यो दुईटा स्ट्रिङको पनि फर्स्ट टु क्यारेक्टर चाहिँ जोडिदिएर चाहिँ आउटपुटमा आउनु पर्यो. यसलाई कसरी गर्ने हेरौँ है त अब हामीले. यसमा हामीले के गर्यौं भन्दाखेरि हामीले दुईटा भेरिएबल लियौं s1 र s2 र युजरले दिएको दुईटा स्ट्रिङ चाहिँ हाम्रो यसमा स्टोर भएर बस्छ. यसमा बुझ्नुपर्ने कुरा कहाँ छ भन्दाखेरि यो लाइन 7 बुझ्नुपर्ने हो. यसमा पनि मैले स्ट्रिङ स्लाइसिङ गरेको छु. अब यो s1 बिग ब्र्याकेट 0 कोलन 2 भनेको के हो भन्दाखेरि चाहिँ यदि मेरो स्ट्रिङ चाहिँ INPUT इनपुट हो भने 0 देखि 2 भनेको कहाँदेखि कहाँसम्म जाने भन्ने कुरा हो नि त. यसमा अहिले स्टार्टिङ पोइन्ट र इन्ड पोइन्ट मात्र छ. हामीले यसमा स्टेप भ्यालु मेन्सन गरेका छैनौं भनेपछि 0 भनेको सुरुदेखि स्टार्ट गर्ने 0 1 2 हैन. अब 2 भनेको चाहिँ के हो भन्दाखेरि 0 1 2 मा हाम्रो 2 को इन्डेक्स भनेको p मा पर्छ हैन. भनेको हामीले स्ट्रिङ स्लाइसिङ गर्दाखेरि 0 देखि 2 छ भने 2 को भ्यालु चाहिँ यसले लिदैन भनेको 0 देखि 1 सम्म मात्र लिन्छ है. अब हाम्रो यदि इनपुट हो भने चाहिँ हाम्रो आउटपुटमा के मात्र आउँछ त IN मात्र आउँछ. किन भन्दाखेरि 2 को इन्डेक्सिङ यसले लिदैन. यसलाई रन गरेर हेरौँ. मेरो फर्स्ट स्ट्रिङ विवेक हो र सेकेन्ड स्ट्रिङ तामाङ हो भने मेरो आउटपुटमा के आउनुपर्छ त विवेकको फर्स्ट टु क्यारेक्टर र तामाङको फर्स्ट टु क्यारेक्टर लिनु पर्यो र दुईटालाई जोड्नु पर्यो हैन त. मैले इन्टर गरेँ भने के आयो त अब BITA भनेर आयो भनेको BITA है त. फेरि एकचोटि रन गर्छु. अब चाहिँ मैले THE द लिन्छु र UI दिन्छु. अब के आउनु पर्यो यहाँ THUO आउनु पर्यो हैन त. THUO. हामी यसरी चाहिँ क्वेसन नम्बर 2 पनि सल्भ गर्छौं. अब जाउँ क्वेसन नम्बर 3 मा. क्वेसन नम्बर 3 मा के भनेको छ त राइट अ पाइथन प्रोग्राम द्याट प्रम्प्ट्स द युजर टु इन्टर अ स्ट्रिङ एन्ड देन प्रिन्ट्स आउट एभ्री सेकेन्ड क्यारेक्टर स्टार्टिङ फ्रम द फर्स्ट क्यारेक्टर. भनेको मलाई युजरले एउटा इनपुट दिनु पर्यो र के गर्नु पर्यो आउटपुटमा भन्दाखेरि चाहिँ एउटा क्यारेक्टरको छोडेर चाहिँ आउनु पर्यो के. फर एक्जाम्पल CHARCTR क्यारेक्टर हो भने सुरुको C आउनु पर्यो अनि यसलाई छोड्नु पर्यो फेरि A आउनु पर्यो आरलाई छोड्नु पर्यो भनेको एउटा एउटा छोडेर चाहिँ प्रिन्ट हुनु पर्यो. यो कसरी गर्ने भन्ने कुरा गरौँ. अब यसको लागि पनि मैले एउटा भेरिएबल बनाएँ. यसमा हामीले के गर्यौं भन्दाखेरि एउटा मैले भेरिएबल बनाएँ स्ट्रिङ भन्ने. अब युजरले एउटा भ्यालु दिन्छ अनि स्ट्रिङ दिन्छ त्यो चाहिँ स्ट्रिङमा स्टोर हुन्छ र मैले फेरि यहाँ के गरेको छु भन्दाखेरि चाहिँ स्ट्रिङ स्लाइसिङ गरेको छु. अब स्ट्रिङ बिग ब्र्याकेट ओपन बिग ब्र्याकेट क्लोज र त्यो भित्रमा के लेख्छु त इन्डेक्स लेख्छु. अब कोलन भनेको सुरुदेखि स्टार्ट गर्ने अर्को कोलन भनेको लास्टसम्म जाने र 2 भनेको चाहिँ एउटा छोड्ने अनि त्यसपछि अर्को प्रिन्ट गर्ने. एकचोटि प्रिन्ट गरेर हेरौँ के आउँछ. मैले BIB के दिएँ भने मलाई अब के आउनुपर्छ आउटपुटमा BBK मात्र आउनुपर्छ. किन भन्दाखेरि सुरुको B लिन्छ I छोड्छ अर्को B लिन्छ E छोड्छ अनि अर्को K लिन्छ. हेरौँ BBK आयो क्या नि त आयो.
अब जाउँ क्वेसन नम्बर 4 मा राइट अ प्रोग्राम द्याट स्विचेस द भ्यालु स्टोर्ड इन द भेरिएबल्स ए एन्ड बी। मसँग मानौँ ए को भ्यालु 2 छ, बी को भ्यालु 3 छ भने मैले अब रन गर्दाखेरि के आउनु पर्यो भन्दा ए को भ्यालु 3 आउनु पर्यो र बी को भ्यालु 2 आउनु पर्यो, भनेको ए र बी को भ्यालु चाहिँ स्वाप हुनु पर्यो। अब यो कसरी गर्ने भन्ने कुरा गर्छु म। अब मैले यसमा के गरेँ भन्दाखेरि सुरुमा ए र बीको भ्यालु चाहिँ युजरसँग मागेँ है। अब फेरि मैले अर्को एउटा भेरिएबल इन्ट्रोड्युस गरेँ टिएमपी टेम्प भन्ने। यसमा चाहिँ मैले ए को भ्यालु स्टोर गरेँ हो। अब यो टेम्पमा चाहिँ ए को भ्यालु आएर बस्यो। अब फेरि मैले ए भनेको बी बनाएँ भनेको अब ए भनेको चाहिँ अब बीको भ्यालु जे छ त्यो चाहिँ एमा आएर बस्यो। अब फेरि मैले बी भनेको टेम्प बनाएँ भनेको टेम्पको भ्यारिएबल टेम्पको भ्यालु जे छ त्यो चाहिँ बीमा आएर बस्यो। मिनिङ हाम्रो ए र बीको भ्यालु चाहिँ स्वाप भयो। अब म रन गरेर हेरौँ के आउँछ। मैले ए को भ्यालु 1 दिएँ र बी को भ्यालु 2 दिएँ भने मेरो आउटपुटमा के आउनुपर्छ, ए को भ्यालु 2 आउनुपर्छ, बी को भ्यालु 1 आउनुपर्छ। भनेको ए को भ्यालु 2 आयो, बी को भ्यालु 1 आयो होइन। भनेपछि हामीले यसरी चाहिँ स्वाप गर्छौँ। एउटा भेरिएबल चाहिँ इन्ट्रोड्युस गरेर चाहिँ हामी कुनै पनि दुईवटा भेरिएबल्सको भ्यालुहरू चाहिँ स्वाप गर्न सक्दो रहेछौँ है। अब चाहिँ क्वेसन नम्बर 5 मा राइट अ प्रोग्राम द्याट एड्स द डिजिट इन 2 डिजिट नम्बर। एक्जाम्पल इफ द इनपुट वाज 35 देन द आउटपुट सुड बी 3 + 5। यदि हामीले युजरले चाहिँ 2 डिजिट नम्बर दिनु पर्यो र त्यो 2 डिजिट नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि यदि त्यो नम्बर चाहिँ 35 हो भने आउटपुटमा के आउनु पर्यो त 3 + 5 आउनु पर्यो। यदि त्यो नम्बर चाहिँ 11 हो भने आउटपुटमा के आउनु पर्यो 2 आउनु पर्यो। अब यो कसरी गर्ने भन्ने कुरा गरौँ। यसमा पनि हाम्रो त्यही स्ट्रिङ स्लाइसिङकै आइडिया लाउने हो। सुरुमा त एउटा 2 डिजिट नम्बर मागौँ, डिजिट भनेर लेखौँ एउटा भेरिएबल। यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा डिजिट भन्ने भेरिएबल बनाएँ जुनमा चाहिँ हाम्रो 2 डिजिट नम्बर स्टोर हुन्छ। र मैले फेरि यहाँ के गरेँ सममा भन्दाखेरि चाहिँ अर्को सम भन्ने भेरिएबल बनाएँ र यो डिजिटलाई फेरि मैले के गरेँ त त्यो हाम्रो जुन डिजिटलाई चाहिँ त्यसलाई स्लाइसिङ गरेँ। भनेको हामीले के बुझ्नुपर्छ त इनपुट फङ्सनको आउटपुट जहिले पनि के आउँछ स्ट्रिङ हुन्छ। त्यसैले हामीले स्ट्रिङ मात्र स्लाइसिङ गर्न सक्छौँ नि होइन। यो डिजिट 0 भनेको के हो त यो दुईटा डिजिट हामीले नम्बर दिए पनि त्यसलाई चाहिँ प्रोग्रामले एज अ स्ट्रिङको रूपमा दिन्छ। त्यसैले त्यो स्ट्रिङको फर्स्ट भनेको डिजिट 0 मा आयो र त्यो स्ट्रिङको सेकेन्ड भनेको डिजिट 1 मा आयो। अब हामीले फेरि म्याथमेटिकल क्यालकुलेसन गर्ने हो भने के गर्नुपर्छ भन्दाखेरि त्यो स्ट्रिङलाई चाहिँ हामीले इन्टिजर अर फ्लोटमा कन्भर्ट गर्नुपर्छ, टाइप कन्भर्जन गर्नुपर्छ। त्यो गर्नको लागि चाहिँ हामी के गर्छौँ त इन्ट यो गर्छौँ। इन्ट स्ट्रिङ छ भने हाम्रो के हुन्छ आउटपुटमा इन्टिजर आउँछ है। अब मैले रन गरेँ भने हेरौँ त चेक गरौँ। मानौँ मैले 78 दिएँ भने मेरो आउटपुट के आउनुपर्छ त 7 + 8 कति हुन्छ 15 हुन्छ है। यसरी चाहिँ हामी यो क्वेसन सल्भ गर्छौँ। अब जाउँ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा के भनेको छ भन्दाखेरि राइट अ पाइथन प्रोग्राम द्याट टेक्स द युजर इनपुट स्ट्रिङ एन्ड कन्भर्ट इट टु अप्पर केस। भनेको हाम्रो युजरसँग एउटा स्ट्रिङ माग्नु पर्यो र त्यो स्ट्रिङमा चाहिँ यदि लोवर केस छ भने अप्पर केस पाउनु पर्यो है। त्यो कसरी गर्ने भन्ने कुरा गरौँ। यो फङ्सन चाहिँ अप्पर फङ्सन चाहिँ कसरी युज गर्न सकिन्छ भन्ने कुरा एउटा डेमो दिन चाहेँ मैले चाहिँ होइन। एउटा स्ट्रिङ लियौँ युजरसँग स्ट्रिङ। यसमा मैले के गरेँ भन्दाखेरि एउटा युजरसँग स्ट्रिङ मागेँ र लोवर फङ्सन युज गरेर त्यो स्ट्रिङमा भएको अप्पर केसहरूलाई चाहिँ मैले लोवर केसमा सारेँ। त्यो गर्नको लागि के गर्नु पर्यो त स्ट्रिङ लेख्नु पर्यो, एउटा भेरिएबलको नाम लेख्नु पर्यो र डट लोवर गऱ्यो भने चाहिँ हाम्रो त्यो स्ट्रिङमा भएको सबै नामहरू चाहिँ हाम्रो लोवर केसमा हुन्छ। रन गरेर हेरौँ। मैले अब बिआइबी के दिएँ भने के आउँछ त अब यो त अहिले मेरो सबै लोवर केसमा छ। मैले के दिएँ त अब बिआइबी के भनेर दिएँ भने मेरो आउटपुटमा चाहिँ सबै लोवर केसमा आयो। यदि मलाई अप्पर केसमा चाहिने हो भने म के गर्छु त स्ट्रिङ डट अप्पर लेख्छु र रन गरेर हेऱ्यो भने अहिले मैले सबै यसमा दिन्छु र इन्टर गरेँ भने मेरो सबै अप्पर केसमा आयो है। यसरी चाहिँ हामी यो अप्पर र लोवर फङ्सनको युज गर्न सक्छौँ। अब जाउँ क्वेसन नम्बर 7 मा। अब क्वेसन नम्बर 7 मा के भनेको छ भन्दाखेरि डेभलप अ पाइथन प्रोग्राम द्याट प्रम्प्ट्स द युजर टु इन्टर अ सेन्टेन्स containing multiple words. Use the split function to split the sentence into individual words and print them. क्वेसन नम्बर 7 मा चाहिँ एउटा स्प्लिट फङ्सनको युज के हो भन्ने कुरा भनेको छ त्यो है। यसमा चाहिँ हामीले के गर्नुपर्छ अब भन्दाखेरि एउटा सेन्टेन्स युजरसँग माग्नु पर्यो। यसको लागि के गर्छु त म एउटा अब हामीले यसमा के गर्यौँ भन्दाखेरि चाहिँ एउटा मैले सेन्टेन्स भन्ने एउटा भेरिएबल बनाएँ जुनमा चाहिँ हाम्रो
युजरले दिएको सेन्टेन्स स्टोर भएर बस्छ। अर्को मैले भेरिएबल बनाएँ स्प्लिट सेन्टेन्स भन्ने, यसमा चाहिँ हामीले सेन्टेन्स स्प्लिट गऱ्यौँ। अब स्प्लिट गर्नको लागि चाहिँ हामीले सुरुमा भेरिएबलको नाम लेख्छौँ सेन्टेन्स भन्ने र डट स्प्लिट लेख्छौँ र त्यो सेन्टेन्सभित्र चाहिँ वर्डहरू चाहिँ केले छुट्टाएको छ त, अहिले मैले के छुट्टाएको एज्युम गरेँ त, स्पेसले छुट्टाएको एज्युम गरेँ र मैले अब यो प्रोग्रामलाई रन गरेँ भने के आउँछ भन्दाखेरि, मानौँ मैले हाई विवेक लेखेर मैले गरेँ भने इन्टर गरेँ भने के आउँछ त, हाई र विवेक आयो। यो भनेको चाहिँ लिस्ट हो। लिस्ट तपाईँलाई थाहा नहुन पनि सक्छ होइन, म यसको बारेमा अर्को भिडियोमा कुरा गर्छु। के बुझ्नु पर्यो भन्दाखेरि स्प्लिट भन्ने फङ्सनले चाहिँ हाम्रो सेन्टेन्स वर्डहरूलाई चाहिँ एउटा लिस्टमा बनाएर राख्छ, त्यति कुरा चाहिँ बुझ्नु पर्यो है त। र आजका हाम्रो यो प्र्याक्टिस एक्सर्साइजमा चाहिँ हामीले धेरै कुरा के गर्यौँ भन्दाखेरि स्ट्रिङ स्लाइसिङको गर्यौँ, कसरी स्लाइसिङ गर्ने हो, कसरी भ्यालुहरूलाई स्वाप गर्ने भन्ने कुराहरू गऱ्यौँ। सो तपाईँलाई भिडियो कस्तो लाग्यो? सुरुमा त अब यो क्वेसनहरू तपाईँले आफैले सल्भ गर्नु पर्छ, खोज्नु पर्यो र आफूले सल्भ गर्न सकिएन भने मैले दिएको भिडियो हेर्नु पर्यो र मैले दिएको भिडियो हेर्दा पनि बुझिएन भने चाहिँ कमेन्ट गर्नु पर्यो है त, म भनिदिन्छु कमेन्टमा। सो थ्याङ्क यू फर टुडेज भिडियो।